नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भमा मनोराज धानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम विशेष संवादमा हामी समग्र देशको राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आजको यो विशेष अङ्कमा हामी पछिल्लो समयको देशको राजनीति विषयवस्तु र नजिकै गरेको संसदीय निर्वाचनमा युवाहरूको अपेक्षा, एक किसिमको उहाँहरूमा उत्साह पनि छ र युवा उम्मेदवारहरू बढ्दो क्रेज, एक किसिमको चाहिँ स्वतन्त्रका नाममा होस् या पार्टीभित्रै पनि 50-50 का कुराहरू छन्। अहिले पनि माओवादी केन्द्र र खास गरी सत्ता गठबन्धन या प्रतिपक्ष एमाले भित्र पनि ठुलो समूह, युवाको समूह जो आउँदो सङ्घ र प्रदेशको निर्वाचनमा आफूलाई सक्षम, क्यापेबल र जसले चाहिँ आउँदो सङ्घ र प्रदेशमा चाहिँ जनताको पक्षमा काम गर्न सक्ने आफूलाई दावेदारीको रूपमा या आकाङ्क्षीको रूपमा या भनौँ प्रबल दावेदारका रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिरहँदा संसदीय निर्वाचन र युवा उम्मेदवार र पछिल्लो समय युवा उम्मेदवारहरूको बढ्दो क्रेजका बीच देखिएको खास गरी स्वतन्त्र उम्मेदवारहरूको जुवारीले राजनीतिक दलभित्र युवाहरूमा आकर्षण बढिरहेको छ या म्याचुरिटी त्यति धेरै हुन सकिरहेको छैन। आज यी समग्र विषय र खास गरी भन्दै गरेको यो गठबन्धनको सिट बाँडफाँड र गठबन्धनभित्र पनि बनिरहेको उपगठबन्धन अर्थात् समाजवादी केन्द्र बनाउने विषय र खास गरी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज मात्रै खास गरी वाइसिएलको राष्ट्रिय सम्मेलनमा बताउनुभयो पार्टीका नेताहरूभित्र अर्थात् युवा नेता या अन्य पार्टीका नेताहरूभित्र बढी नै महत्त्वाकांक्षा पलाउँदा समस्या भइरहेको उहाँले बताइरहँदा कि साँच्चीकै अब युवा पुस्ताहरू हस्तक्षेपकारी भूमिकामा जान खोजेको हो या उहाँहरूमा चाहिँ यो पदको मोह बढेर महत्त्वाकांक्षा पलाएको हो। आज यिनै विषयमा कुराकानी गर्दैछौँ। नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता समेत रहनुभएको केन्द्रीय सदस्य एवं खास गरी अखिल क्रान्तिकारीको पूर्व केन्द्रीय अध्यक्ष, निवर्तमान अध्यक्ष भनौँ जसलाई, रञ्जित तामाङ आज हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। रञ्जितजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब धेरै विषयवस्तुहरू छन्, खास गरी यो पछिल्लो समय यो हर्क र बालेनकै कुराबाट सुरु गरौँ, त्यसपछि अन्य विषयमा जाउँला। खास गरी यो स्वतन्त्रहरूको उदयलाई कसरी हेर्नुभयो? उदयपछि उहाँहरूको परिणाम त्यति देखिएन, काम गराइमा त्यो उहाँहरूको खासै त्यति धेरै अहिले सन्तुष्टि देखाएको छैन। भलै अब धरानको मेयरले केही काम गर्न देखिरहेको जस्तो भए पनि काठमाडौँको मेयरको त्यो एक्सन ओरिएन्टेड देखेन। कामकै सिलसिलामा एकले अर्कोलाई कटाक्ष गरेको देख्दाखेरि युवा उम्मेदवार, त्यसमाथि पनि स्वतन्त्र र उहाँहरूको अहिलेको यो टकराव एक किसिमको भनौँ न जुवारी, फेसबुककै जुवारी भनौँ या यो सामाजिक सञ्जालको जुवारीलाई तपाईँले कसरी विश्लेषण गर्नु भएको छ प्लिज? यस्तो छ, यो चाहिँ राजनीतिक दलहरूभित्र देखा परेको केही वितृष्णाको कारणले राजनीतिक दलहरूले आवश्यक जनताको चाहना र आवश्यकता अनुसार परिणाम दिन नसक्दाखेरि राजनीतिक दलहरूप्रति, राजनीतिक नेतृत्वप्रति अलिकति अनास्था बढ्दो अथवा विश्वसनीयता चाहिँ घट्दो स्थितिको कारणले चाहिँ स्वतन्त्र उम्मेदवारहरू अथवा गैर राजनीतिक उम्मेदवारहरू निर्वाचित हुने वातावरण बन्यो। त्यो एक ढङ्गले ठिकै पनि हो। जस्तो विगतमा चाहिँ यो कस्मेटिक प्रकारले आउने, एजेन्डा मुद्दाहरू बोकेर आउने अनि त्यस पछाडि सेलिब्रिटी टाइपले सोसल मिडियाहरूको माध्यमबाट आउने, यस्तो चाहिँ विगतमा त्यो असफल भइसकेको थियो। तर यसपटकको स्थानीय निर्वाचनमा दुईजना देखिन भयो। यो चाहिँ फेरि उहाँहरू मात्रै होइन कि दक्षिण एसियामा चाहिँ एउटा यो लोकल कल्याणकारी राज्य व्यवस्थाको अवधारणा अनुरूप खास गरी दिल्लीमा त्यो एउटा अल्टरनेटिभ फोर्सको रूपमा चाहिँ आम आदमी पार्टी आयो। त्यसले अलिकति भाइब्रेन्ट चाहिँ गरेको छ यो दक्षिण एसियाको राजनीतिलाई। त्यसको एउटा अंशको रूपमा यसलाई हेर्न सकिन्छ। तर अहिले उहाँहरू निर्वाचित भइसके पछाडि जुन मुद्दामा, जुन परिणाममा उहाँहरू चाहिँ आउनु पर्थ्यो, जो हिजो राजनीतिक दलहरूलाई प्रश्न उठ्यो, राजनीतिक दलहरूले डेलिभरी दिन सकेन, काम गर्न सकेन, असफल भए या उत्तरदायी बनेन, जवाफदेही बनेन भन्ने जो हिजो टिप्पणी थियो, त्यसको त्यो एजेन्डालाई उठाएर उहाँहरू आउनु भने। तर आज यो सोसल साइटहरूमा उहाँहरूको जुवारी हेर्दाखेरि चाहिँ उहाँहरू त्यो जुन एजेन्डा र मुद्दा बोकेर अरूलाई त्यो आरोप लगाएर आउनुभयो, आज उहाँहरू चाहिँ अरू कुरामा बरालिराख्नु भएको छ, मूल कुरा एजेन्डालाई छोडेर। र यो चाहिँ एउटा अल्टरनेटिभ पोलिटिक्सको एउटा अल्टरनेटिभ फोर्स जो आउन खोजिरहेको थियो, त्यसको लागि यो राम्रो कुरा चाहिँ होइन। यो यसको पछाडि के इगो प्रब्लम देख्नुहुन्छ कि सर? उहाँहरूमा चाहिँ अलिकति यो स्कुलिङको समस्या हो कि अब जस्तो पार्टी भयो भने त्यहाँ अनुशासन हुन्छ होइन, पार्टीभित्र विभिन्न किसिमका चाहिँ अब बाध्यताहरू हुन्छन्, सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ, रुल पनि हुन्छ, पार्टीको चाहिँ एउटा अनुशासन पालना गर्नुपर्ने होला। रञ्जितजी, यो स्वतन्त्र भने आफैमा शब्द सुन्दा चाहिँ फेरि अलिकति यो स्वतन्त्र भन्ने बित्तिकै फ्रिडम हो, जे पनि गर्न मिल्ने भन्ने देखिला।
तथापि उहाँहरूका चाहिँ जुन क्रियाकलाप र एक किसिमको जुवारी हेर्दाखेरि अब यो एउटा समाजमा भनिन्छ हेर्नुहोस् गर्नेलाई भन्दा देख्नेलाई लाज भएको जस्तो हामीलाई पो बढी अलिकति लज्जाबोध भएको जस्तो भएको छ क्या सर। यसलाई चाहिँ म कसरी भन्न चाहन्छु भने जस्तो उहाँहरूको बिचमा अहिले जे भनाभन चलिरहेको छ नि यो एउटा राजनीतिक अपरिपक्वता चाहिँ हो। जस्तो हाम्रो संविधानले चाहिँ जुन उमेर समूहको कुरा गर्छ नि, कतिपय डिबेटहरू हुन्छ कि मान्छेले 16 वर्षमा मतदान गर्न पाउनुपर्छ, त्यो पक्षमा त म छु। कसैले चाहिँ 18 वर्षमै उम्मेदवार बन्न पाउनुपर्छ भन्ने पनि कुरा हुन्छ होइन। हामीले स्वतन्त्र विद्यार्थी युनियनमा त 28 वर्षभित्रको एउटा युवा भनेर भन्यौँ, संविधानले 21 वर्षको खोज्छ। तर अहिले उमेर समूहको हिसाबले मैले त्यसरी कुरा गर्न खोजेको त होइन। तर उहाँहरू जुन ब्याकग्राउन्डबाट आउनुभयो नि, उहाँहरूको पोलिटिकल ब्याकग्राउन्ड अथवा उहाँहरूको त्यो एउटा लामो अनुभव नहुँदाखेरि, मतलब प्रशासनिक अनुभव प्रशासनिक अनुभव नहुँदाखेरि, त्यसपछि राजनीतिक अनुभव नहुँदाखेरि, अनि राजनीतिक दलहरूभित्र अथवा चाहिँ एउटा संस्था चलाउने संस्थाका प्राथमिकताहरूलाई चाहिँ परिचालन गर्ने क्रममा कुन प्रायोरिटी हो कुन होइन, कुनलाई प्राथमिकता दिने कुनलाई नदिने, र एउटा चाहिँ निर्वाचित एउटा जनप्रतिनिधिले एउटा मात्रै क्षेत्रलाई, चरम समस्या भएको एउटा क्षेत्रलाई त उसले प्राथमिकतामा राख्न सक्छ। तर एउटा चाहिँ निर्वाचित जनप्रतिनिधिले समाजको वा उसको आफ्नो जिम्मेवारीको एउटा मात्रै हिस्सालाई उसले उसको कार्यकालको सम्पूर्ण कुरा मान्न सक्दैन क्या। जस्तो तपाईँ कुरा गर्नुहुन्छ भने हामीले स्थानीय सरकारको त तपाईँ अधिकारको कुरा गर्नुहुन्छ भने कम अधिकार छैन, 22वटा अधिकार छ हेर्नुहोस् त। यो समग्र व्यवस्थाको कार्यान्वयन गर्ने, यो व्यवस्था सफल या असफल भन्ने कुराको मूल चाबी अहिले स्थानीय जनप्रतिनिधिको हातमा छ। जग्नै त्यही हो। हामीले फेरि स्थापित गर्न खोजेको कुरा पनि त्यो हो। संविधानले हिजो अधिकारको प्रत्यायोजन गर्दा हामीले चाहिँ यो जुन शासकीय संरचना बनायौँ, त्यो शासकीय संरचनामा स्थानीय तहलाई जुन अधिकार दियो, त्यो अधिकार दिँदा हामीले हिजो के भन्यौँ भने सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा गयो, घर आँगनमा पुग्यो होइन। सरकार हिजो राजधानीमा काठमाडौँमा त्यो चारैतिर घेरेको उपत्यकामा थियो, आज कुन तर सरकार चाहिँ जनताको घर घरमा पुग्यो। त्यो पुगेको पनि छ, तर पुगे अनुसार त्यो फेरि त्यतिले मात्रै पर्याप्त छ त भन्दा हामी त पहिलो ट्रायलमा जाँदैछौँ। पहिलोपटकको स्थानीय तह, यो संविधान बनिसके पछाडिको स्थानीय तहको समय गुजारेर दोस्रो टर्ममा हामी जाँदैछौँ भनिसके पछाडि पहिलोको अनुभवलाई पनि शिक्षा लिएर हामी अझै व्यवस्थित ढङ्गबाट तल जानुपर्ने छ। हेर्नु त शिक्षाको सम्पूर्ण अधिकार चाहिँ स्थानीय निकायलाई छ, स्थानीय तहलाई छ। अहिले त जिल्ला शिक्षा भन्दा पनि बढी पावरफुल त्यही भयो, एकदमै धेरै छ, सबै अधिकार छ। तर अब चाहिँ त्यहाँबाट निर्वाचित भएर आएको राजनीतिक दलहरूबाट त जनता मतलब असन्तुष्ट भए। एउटा नयाँ लिडरसिपको एउटा प्र्याक्टिस चाहिँ हुनु पर्दो रहेछ। जस्तो तपाईँहरूको इन्टरनल एउटा डेमोक्रेसी हुन्छ नि त होइन? एकदम त्यो जरुर पर्छ। किनभने तपाईँले जब आफ्नो पार्टीभित्रका फरक मतहरूलाई, फरक धारणाहरूलाई, फरक व्यक्तित्वहरूलाई, अनि त्यो भित्रका पनि फरक विशेषताहरूलाई, क्या बौद्धिकताहरूलाई संगठन चलाएको अनुभव त छैन। कहिले शिक्षाको बारेमा बुझेको एउटा व्यक्ति पार्टीमा हुन्छ, उसले शिक्षाको रूपान्तरणको कुरा उठाउँछ, कसैले व्यापारको कुरा उठाउँछ, कसैले स्वास्थ्यको कुरा उठाउँछ, कसैले सामाजिक रूपान्तरणको, आर्थिक रूपान्तरणको कुरा उठाउँछ, सांस्कृतिक रूपान्तरणको कुरा उठाउँछ, जब जेनेरेट यसरी गर्ने भन्ने कुरा उठाउँछ। यी तमाम कुराहरू, बाटो यसरी बनाउने, हामीले टुरिज्म क्षेत्रलाई यसरी व्यवस्थित गर्ने भन्ने पार्टीभित्र त अनेकौँ प्रकारका विशेषता अथवा चाहिँ त्यो क्षमता बोकेका मानिसहरू हुन्छन् नि। ती सबैको कुरालाई व्यवस्थित गरेर पार्टीले योजना बनाउने, कार्यक्रम बनाउने, तिनीहरूलाई परिचालन गर्ने भन्ने हुन्छ। र निर्वाचन पनि त्यही दलको विकल्प या दलीय सिस्टममा चाहिँ क्यान्डिडेट आउने भने एउटा नेतृत्व तहबाट आउँदा चाहिँ बेटर हुन्छ भन्ने यहाँको तर्क। जस्तो रञ्जितजी, अहिले समाज पुरै डिभाइड जस्तो पनि देखिन्छ यी दुईटाको सवालमा, खास गरी उहाँहरू दुईजना जसरी आज जुवारी चलिरहेको छ, भलै अब यसका पछाडि के छन्। आज जनमानस डिभाइड भइरहेको छ, सोसल मिडिया डिभाइड छ, इभन सञ्चार माध्यमका पत्रकारहरूको पनि आफ्नो किसिमले राय छ, व्यक्तिगत राय, फेरि मिडियाको राय त नहोला। यसो हेर्दाखेरि तपाईँको इन्डिभिजुअल राय म लिन चाहन्छु। तपाईँ आज दुईजना व्यक्तिमध्ये कतिले चाहिँ बढी चाहिँ तपाईँले एनालाइसिस गरेर त तपाईँको नजरमा चाहिँ बालेन कि हर्क? यस्तो छ म दुवैजना एउटा नयाँ चाहिँ अनुहारको रूपमा जनताले विश्वास गरेको पात्रहरू हुन्। म चाहन्छु कि उहाँहरू उमेर समूहको हिसाबले पनि युवा भएको हुनाले उहाँहरूमा एउटा परिपक्वता, एउटा राजनैतिक प्रशासनिक क्षमता मा अझै निखारता आओस् भन्ने म चाहन्छु। उहाँहरू दुवैले आफ्नो एजेन्डा बोकेर जो आउनु भएको छ, अहिले सामाजिक सञ्जालहरूमा बालेन हर्क जसरी चलाइराखेको छ,
त्यो होइन, यो चाहिँ को ठिक को बेठिक भन्ने कुराको अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन, किनभने निर्वाचन भएको भर्खर हामी करिब 3 महिना भयो गरिराखेका छौँ। 100 दिन पनि पुगेको छैन, 100 दिन पनि पुगेको छैन, मानु 100 दिन वरपर छ। 100 दिनसम्म त उहाँहरूलाई हामीले कुनै पनि कुरामा एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हामीले त्यो चाहिँ त्यो मिनिमम टाइम पिरियड भनौँ न, मिनिमम परीक्षण पिरियडकै रूपमा उहाँहरूलाई लिनुपर्ने हुन्छ। उहाँहरूको 5 वर्षको समय अवधि भएको हुनाले मलाई लाग्छ अहिले नै उहाँहरू को काम गर्ने शैली तरिका ठिक बेठिक सही असल अथवा को परिणाममुखी को चाहिँ बढी गुणका आधारमा भन्ने मूल्याङ्कन गर्ने बेला भएको छ। यो संयोग हो कि के हो रञ्जितजी? तर उहाँहरूसँग अपेक्षा चाहिँ छ। ठिक छ, जस्तो संयोग हो के भन्ने रञ्जितजी, जस्तो हर्कजी आउनुभयो काठमाडौँ आउँदाखेरि उहाँले भन्नुभयो म गएर नै काठमाडौँको फोहोर उठ्यो भनेर उहाँले भन्नुभयो, या काठमाडौँको फोहोर सम्बन्धी एजेन्डा मैले उठाउँदा। फेरि अर्को संयोग भने उहाँ फेरि जाँदा खुमलटार मात्रै किन जानुभयो भन्ने प्रश्न आयो कि यसले पनि एउटा तरङ्ग उहाँ फेरि अहिले वार यस्तै हान्दै हुनुहुन्छ कि यसको पछाडि के हुनसक्छ सदर? होइन, यस्तो संयोग मात्रै हो होइन, यसको पछाडि त केही छैन, किनभने उहाँ स्वयंले नै मिडियाहरू मार्फत नै सामाजिक सञ्जालहरू मार्फत नै म सबै पार्टीलाई उस्तै ढङ्गले हेर्छु। तर अरूलाई भेट्नु भएन नि त, उहाँले प्रचण्डलाई मात्रै भेट्नु। त्यो एउटा संयोग होला, म त्यसको अन्तर्यमा त मैले ठ्याक्कै बुझेको छैन। तर सम्भवतः उहाँको सहकर्मी उपमेयर माओवादीको ऐन्द्र विक्रम बेगाजी चाहिँ माओवादी केन्द्रको तर्फबाट हुनुहुन्छ। सायद उहाँको काम गर्नेमा उहाँहरू दुईजनाको सहकार्य राम्रो भइरहेको छ, अनि सायद उपमेयरले तपाईँ काठमाडौँ आइदिनु भएको बेलामा मैले नेतृत्व गरेको, मैले नेतृत्व गर्ने मेरो दलको नेतृत्वलाई पनि भेटौँ भन्ने सायद कुरा गर्नुमा उहाँहरू दुईजनामा चाहिँ एउटा मित्रवत एउटा सद्भाव पनि म देख्छु। त्यस अर्थमा त्यो मिल्दैन, किनभने उहाँ चाहिँ कुनै पनि राजनीतिक दलप्रति उहाँले चाहिँ म आशा राख्छु अथवा विश्वास राख्छु वा उहाँहरूसँग मेरो कुनै पनि प्रकारको अपेक्षा छ भन्ने उहाँको विश्वास छैन। उहाँको चाहिँ बुझाइ नै अथवा उहाँको कस्तो संयोग थियो फेरि रञ्जितजी? जस्तो चुनाव जित्नुभयो, प्रचण्डजीले भन्नुभयो माओवादीको एजेन्डा बोकेर चाहिँ हर्कजीले जित्नु भन्नुभयो, काठमाडौँ आउनुभयो, उहाँले फेरि प्रचण्डजीलाई भेट्नुभयो। अब यसलाई कसरी बुझ्ने होला? यो राजनीतिमा फेरि मलाई कस्तो लाग्छ भने राजनीतिको सौन्दर्यताको हिसाबबाट राजनीतिलाई अथवा जनताले खोजेको राजनीति कस्तो हो अथवा नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा जनताकै जीवनशैलीको, जनतासँगै बस्ने खाने, जनतासँगै हिँड्ने त्यस प्रकारको राजनीतिक नेतृत्व चाहिँ जनताको चाहना हो अथवा जनताले त्यस्तो नेतृत्व खोजेको छ भन्ने आधारमा मलाई लाग्छ प्रचण्ड गौडले पनि हर्क साम्पाङ बालनजीहरूको चाहिँ विजयलाई पोलिटिक्सको एउटा चाहिँ त्यो ब्युटी भनेर मान्नु भएको छ होइन। म यस्तै ढङ्गले अरू सबै पार्टीका नेताहरूले पनि भनेको सुनेको छु, सबै नेताहरूको सद्भाव पनि उहाँहरूलाई म पाउँछु र उहाँहरूले पनि मलाई लाग्छ कहिलेकाहीँ मतलब उहाँहरू राजनीतिक दलहरूप्रतिको एउटा चाहिँ राजनीतिक दलहरूलाई मतलब सन्तुष्ट राजनीतिक दलहरूबाट सन्तुष्ट नभएर हामी चाहिँ फरक ढङ्गबाट लैजान चाहन्छौँ भनेर जसरी आउनुभयो नि, मलाई लाग्छ उहाँहरूले राजनीतिक दलहरूप्रति विश्वास अथवा कुनै टिप्पणी नगरेको राम्रो र उहाँहरूलाई अहिले कुनै राजनीतिक दलसँग नजोडेकै राम्रो। मलाई किन भने म नजोडेकै राम्रो म किन ठान्छु भने, तर मलाई चाहिँ मेरो फेरि कुरा के छ भने उहाँहरू जुन एजेन्डा बोकेर आउनु भएको छ, हामीले राजनीतिक रूपले उहाँहरूलाई जुन राजनीतिको सौन्दर्यको रूपमा हामीहरूले मानिरहेका छौँ, जनताको चाहिँ एउटा बौद्धिक निर्णयको रूपमा स्वीकार गरेका छौँ भने मलाई लाग्छ उहाँहरूलाई सफल बनाउनको लागि चाहिँ राजनीतिक दलहरूको पनि सहयोग चाहिन्छ र उहाँहरूले पनि अहिले सबैलाई भेट्ने, सबैसँग कुराकानी गर्ने, सबैका राम्रो पक्षहरूलाई स्वीकार गर्ने र उहाँहरू जे एजेन्डा बोकेर आउनुभएको छ त्यो एजेन्डा सफल बनाउन लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो बालनजीले भन्नुभयो प्रचण्डको घरकै अब ठेकेदारकै उहाँले कुरा गर्नुभयो होइन, उहाँले 8 वर्षदेखि यो सडक नबनाइदिँदा आज फोहोर उठ्न सकेन भनेर उहाँले प्रचण्डको घरबेटीलाई भन्नुभयो। अहिले सत्तापक्ष र प्रतिपक्षले मलाई असहयोग गर्दा काठमाडौँ फोहोर उठेन भन्नुभयो। पूर्वको धरानमा पनि हेरियो वडा अध्यक्षले असहयोग गर्नुभयो या विभिन्न किसिमका अवरोधका कारणले काम गर्न सकेन, यी किसिमका भनौँ न तपाईँले भन्नुभयो सहयोग गर्नुपर्छ। उहाँहरूको आशय या उहाँहरूको अभिव्यक्ति के आउँछ भने हामीलाई असहयोग भयो, दलहरूले असहयोग गरे, यो चाहिँ के भएको फेरि यो कन्ट्रोभर्सी जस्तो के भयो? यस्तो छ, यो परम्परागत राजनीतिक प्लेटफर्मभित्र गएर तपाईँले चाहिँ त्योभन्दा फरक मलाई चाहियो अथवा यो चाहिँ हिजोको परम्परागत हुनु हुँदैन भन्नु भने त्यो वस्तुवादी हुँदैन। किनभने बहुदलीय प्रतिस्पर्धा अनुसार हिजोको राजनीतिक दलहरूले नै आफ्नो विचार आस्था पार्टी चुनाव चिन्ह अनुरूप आफ्नो चाहिँ घोषणापत्र अनुरूप गएको हुनाले सबै पार्टीकै आफ्ना आफ्ना घोषणापत्र प्रतिबद्धताहरू योजनाहरू कार्यक्रमहरू छन्। अब त्यसो हुँदा चाहिँ अब अन्य राजनीतिक दलहरूले त्यसरी नै सहयोग गर्ने भन्ने कुरा नहुन पनि सक्छ।
कतिपयले अब त्यसमा आफ्नो अधिकार अनुसार मेयरको आफ्नो अधिकार कति छ, अधिकार क्षेत्र कति हो, मेयरले त्यो अनुसारको काम गर्ने, अरूले सहयोग गर्ने ठाउँमा सहयोग गर्ने, असहयोग गर्ने ठाउँमा असहयोग गर्ने, बोल्ने ठाउँमा बोल्ने। दलहरू अहिले असहयोग गरेर फेलियर गर्न खोजेको हो कि होइन? होइन, यो त्यो त आरोप लागिरहनु भएको छ बाहिर जनमानसमा पनि। तर मलाई यी स्वतन्त्रलाई फेलियर गर्यो भने भोलि स्वतन्त्रहरूको उदय हुँदैन, अर्थात् दलीय सिस्टमप्रति दलहरूप्रति अविश्वास हुँदैन। यहाँ भयो के भने असहयोग गर्न चाहेको जस्तो म देख्दिनँ। तर भयो के भने जो उहाँहरू निर्वाचित भएर आउनु हो, उहाँहरूले जे एजेन्डा उठाएर आउनुभयो नि, उहाँहरूले उठाएर आएको एजेन्डा, उहाँहरूले चाहिँ जनतालाई गरेको अपिल र अरू राजनीतिक दलहरूले उठाएको एजेन्डा र उहाँहरूले जनतालाई गरेको अपिलको बिचमा एकरूपता छैन, त्यो हुने कुरा पनि भएन। आफ्नो आफ्नो एजेन्डा छ नि त, आफ्नो आफ्नो एजेन्डा छ, आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो प्राथमिकता छ भनेपछि अब स्वतन्त्र उम्मेदवारहरू जसले जित्नुभयो उहाँहरूको आफ्नै एजेन्डा छ, उहाँहरू आफ्नो बाटोतिर जान चाहनुहुन्छ। अरू राजनीतिक दलहरूले आफ्नो एजेन्डा बोकेर आउनु भएको छ, उहाँहरू आफ्नो बाटोतिर जानुहुन्छ। बाटो त फरक छ नि, ठाउँ एउटै हो, क्षेत्र एउटै हो, तर एजेन्डा मुद्दा प्राथमिकताहरू फरक भइसके पछाडि त्यो चाहिँ स्वाभाविक रूपमा त्यो समस्याहरू आइहाल्छ। तर तपाईँले केन्द्रीय हिसाबले हेर्नुहुन्छ भने चाहिँ राजनीतिक दलहरूले अब असहयोग गरेर असफल बनाऊ भन्ने कुरा चाहिँ मतलब केन्द्रीय राजनीतिबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन। यो विषयको अन्तिम प्रश्न, यो अहिलेको व्यवस्थामा जसरी हर्क बालेन या गोपालहरू जसरी आए, उहाँहरू सफल हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ? म अहिलेको यो संसदीय जुन परम्परागत राजनीतिक दलीय सिस्टम छ नि, म यसमा धेरै गाह्रो देखेको छु। उहाँहरूलाई सजिलो छ। के कारणले? मैले भने एउटा परम्परागत राजनीतिक एउटा चाहिँ सेटअप छ यहाँ, तलसम्म सङ्गठन, तलसम्म सङ्गठन, जनताहरूमा पनि त्यो राजनीतिक दलहरू र त्यो राजनीतिक दलहरू फेरि केन्द्र प्रदेश र तलसम्म तपाईँकै सरकार अनुभव, त्यो सबै कुरालाई हेर्दाखेरि म यो चाहिँ अलि फलामको चिउरै देखिरहेको छु। किनभने म तपाईँलाई भन्न चाहन्छु, एउटा अल्टरनेटिभ पोलिटिक्सको एउटा चाहिँ एक्सर्साइज गर्नेहरू धेरैजना मानिसहरू तपाईँले नै देख्नु भएको छ कि उहाँहरूले धेरै मिठा र राम्रो एजेन्डाहरू ल्याए पनि उहाँहरू फेलर हुनुभएको छ। यो विगत हो, म त्यस्तो नहोस् भन्ने चाहन्छु। तर मैले तपाईँले भन्दाखेरि यो चाहिँ अलि मैले गाह्रै देखेको छु। ओके, अब कुरा गरौँ खास गरी रञ्जितजी यो विषयलाई थाती राखौँ। अब अहिले चुनाव नजिकै छ, अब तपाईँको विषयमा आउँ। के छ अब यो अहिले जस्तो स्वतन्त्रहरूको उदय पनि देखिरहनु भएको छ, पार्टीभित्र एउटा बहस पनि छ, कङ्ग्रेसभित्र पनि छ, तपाईँहरूभित्र पनि छ, एमालेभित्र पनि छ। बिलो 50 अब नेतृत्वमा आउनुपर्छ, हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ र चुनाव जित्नुपर्छ, जनताको अपेक्षा पनि छ। के सोचिरहनु भएको छ? चुनाव आइरहँदा तपाईँ कसरी जाने प्लानमा हुनुहुन्छ? तपाईँहरू जस्तो युवाको आवाज तपाईँले कसरी बुलन्द गर्ने प्रयास गरिरहनु भएको छ? पार्टीभित्र तपाईँहरूको सङ्घर्ष के अहिले? यस्तो छ, अहिले हामी चाहिँ पार्टीभित्र पनि युवाहरूलाई निर्वाचनमा अगाडि सार्नुपर्छ भन्नेमा छौँ। हाम्रो पार्टीभित्र 20% युवाहरूलाई चाहिँ केन्द्रीय समितिमा ल्याउने भन्ने भयो। पार्टीमा ल्याउने कुरा पनि ठिक छ, सँगसँगै संसदीय अभ्यासमा पनि अब युवाहरूलाई अभ्यस्त गराउँदै लैजानुपर्छ। अहिलेको सिनियर टिम हुँदाहुँदै नै यो सिनियर टिमले नै नयाँ पुस्तालाई पनि संसदीय अभ्यासमा नीति निर्माणको तहमा अभ्यस्त बनाउँदै लैजानुपर्छ। त्यसले मात्रै भोलिको पुस्ता निर्माणमा सहयोग पुर्याउँछ। एउटा दोस्रो कुरा भनेको यो स्थानीय निर्वाचनले पनि देखायो कि अब देशको जनसङ्ख्या पनि त्यस्तै छ आजको, त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ अब युवा पुस्तालाई राजनीतिक दलहरूले अलिक प्राथमिकता दिनुपर्छ। यो एउटा त्यो कारणले। अर्को कुरा चाहिँ राजनीतिक दलहरूप्रति अलिकति वितृष्णा, राजनीतिक नेतृत्वप्रति अलिकति वितृष्णा जस्तो पनि बढिरहेछ राजनीतिक नेतृत्वप्रति। र त्यो चाहिँ कस्तो भने जनताले एकदम बुलेट ट्रेनको गतिमा विकास खोजिरहेको छ, अपेक्षा त्यस्तो छ जनताको। तर हाम्रो डेलिभरी त्यो चाहिँ उसलाई हेर्नुहुन्छ भने चाहिँ एकदम स्लो, त्यो चाहिँ कछुवाको गतिमा त्यो हिँडिरहेको छ। त्यसैले जनताले के खोजिरहेछ भने यो चाहिँ अहिलेको यो चाहिँ परीक्षित भइसकेका, टेस्टेड भइसकेको पुस्ताबाट अब हाम्रो अपेक्षा पुरा हुँदैन कि त्यो पुस्ताको गति अब योभन्दा बढ्दैन, त्यो पुस्ताले गति बढाउन सक्छ। त्यसको लागि रञ्जित तामाङ तयार हो। नयाँ पुस्ता रञ्जित तामाङ त्यसको लागि तयार हो। आज पार्टीभित्र सङ्घर्ष गरेर चुनावमा टिकट लिनका निम्ति त्यो साहस, त्यो तपाईँमा क्षमता र पार्टीले विश्वास गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ त? त्यसो भए होइन, म लगायत हाम्रो पुस्ता छ यो कुरामा, म लगायत हाम्रो पुस्ता छ र पार्टीले अवसर दिएको खण्डमा हामी निर्वाचन फेस गर्न तयार छौँ र जनताबाट निर्वाचित भएर नीति निर्माणको तहमा गतिशील ढङ्गले काम गर्न हामी तयार। पार्टीले टिकट दिन्छ लाग्छ तपाईँलाई?
यत्रा दिग्गज नेताहरू, यत्रा सङ्घर्षशील नेताहरू, यत्रो पृष्ठभूमि बोकेका नेताहरू हिजो तपाईँहरू विद्यार्थी आन्दोलनबाट आउनुभयो, पार्टीको एउटा नेतृत्वमा पुग्दै गर्दा अहिले नै तपाईँहरूलाई यति महत्त्वाकांक्षा पलाएको छ भनेर आज मात्रै तपाईँको अध्यक्षले भन्नुभयो। तपाईँले कतिको यसमा अपडेट हुनुहुन्छ? पार्टीका नेता सबै पार्टीभित्र, फेरि उहाँले तपाईँहरूलाई मात्र नयाँ पुस्तामा महत्त्वाकांक्षा पलायो। ओलीजीले केही दिन पहिले भन्नुभयो पार्टीमा सङ्घर्ष नगर्ने अनि टुप्लुक्क आएर तपाईँहरूलाई पद चाहिने। सबै पार्टीमा देउबाजीले पनि त्यही भन्नुहुन्छ, केही नगर्ने तिमीहरू स्कुल सिस्कुलमा कार्यकर्ताहरू नबनाउने, सङ्गठन नबनाउने अनि तिमीहरूलाई नेता बनाउनु पर्ने, जित्छौ तिमीहरू चुनाव, बन्छौ 5 चोटि प्रधानमन्त्री। यसको जवाब दिनु न प्लिज। यस्तो छ क्या, म तपाईँलाई भन्न चाहन्छु कि जस्तै हामी के कारणले हाम्रो यो महत्त्वाकांक्षा हुनसक्छ, उमेर समूहको आधारले तपाईँ चाहिँ 1990देखि 2050सम्म तपाईँ हेर्नुहुन्छ भने बिपी कोइरालादेखि तपाईँको पुष्पलाल श्रेष्ठ हुँदै, कमरेड प्रचण्ड हुँदै, मदन भण्डारी हुँदै, इभन केपी ओलीदेखि लिएर अहिलेका शेरबहादुर देउवाहरू हुँदै उहाँहरू कुन उमेर समूहमा देशको कार्यकारी जिम्मेवारीमा पुग्नु भएको थियो? त्यो 35 नेपालको राजनीतिको तपाईँ हेर्नु न, 35-40 उहाँहरूले यत्रो राजनीतिक आन्दोलनको यो अहिले जुन ठाउँमा उहाँहरू स्थापित हुनुहुन्छ, उहाँहरूको विगतलाई एकचोटि फर्केर हेर्नुपर्छ कि पर्दैन? त्यस बेला के हामीले उहाँहरू सक्षम हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? उहाँहरूको के आज आत्ममूल्याङ्कन के छ? हामी त्यस बेला केटाकेटी नै रहेछौँ, हामी अलिक छिटो भएछौँ भन्ने उहाँहरूको बुझाइ छ? नत्र हामी के आधारले हामीले चाहिँ 20 वर्षभन्दा प्लस हाम्रो चाहिँ राजनीतिक अनुभव छ, केन्द्रीय राजनीतिमा बसेर हामीले काम गरेका छौँ, दुःख त हामीले पनि गरेका छौँ, झेलनेल बुहेका छौँ, सारा गरेका छौँ भन्दा हाम्रो पुस्ताले अहिले चाहिँ सामान्यतया 21 वर्षको उमेर समूहले संसद लड्न पाउने बेलामा 30, 35, 40 वर्षको उमेर समूहको हामीले चाहिँ अवसर नपाउने होइन, अवसरको कुरा गर्दा हामी चुनाव लड्छौँ भनेर कुरा गर्दाखेरि यो हाम्रो महत्त्वाकांक्षा हुने अथवा यसलाई त्यसरी बुझ्नुपर्ने अथवा टुप्लुक्क आयो वा के आयो भन्नुपर्ने के जो छ? हामीले त के भनेको हो भने उहाँहरू कोही 2 चोटि कोही 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो। फुटबलमा पो 3 चोटि गोल गर्दाखेरि एउटा खेलाडीको चाहिँ मान, प्रतिष्ठा, सम्मान सबै कुरा बढ्छ। तपाईँ 3 चोटि प्रधानमन्त्री भइसके पछाडि चाहिँ विशेष रूपमा त्यस्तो केही ट्रफी मिल्ने हो र? उहाँहरू 2 पल्ट 3 पल्ट कोही त 5 पल्ट। तपाईँ यस्तो विचार गर्नु न, तपाईँ उहाँहरूकोलाई पनि प्रश्न उठिरहेको छ नि, 3टा पुस्ताले उहाँहरूलाई भोट हाल्नुपर्ने के छ त्यस्तो? मेरो बुवाले पनि उहाँलाई भोट हाल्नुभयो, बाजे पुस्ता, बुवा पुस्ता, तपाईँ पुस्ता, आउँदो पुस्ता, 5-4 पुस्ताले हाल्नु पर्यो। अझै उहाँहरूको तरिका हेर्दाखेरि त उहाँहरू त अझै हाम्रो नाति पुस्ता पनि पुग्नु होला जस्तो भइरहेछ। यो मर्यादा के को लागि हो? उहाँहरूले हामीलाई जसरी बुझिराख्नु भएको छ, प्रश्न त हाम्रो पनि छ नि, होइन? अब उहाँहरूले भत्ताको कुरा गर्नुभयो, 68 वर्ष 70 वर्ष भत्ताको कुरा छ। उहाँहरूको उमेर समूह हेर्दाखेरि एउटा देशको सामान्य नागरिक र उहाँहरूमा के फरक छ? मेरो बुवा र चाहिँ कतिपय अहिलेका राजनीतिक दलका नेताहरूको उमेर उस्तै हो। मेरो बुवालाई अहिले एकल राँगा जोड दिएर ल तपाईँले बुवा हिजोको जस्तो खेतीपाती गर्नुहोस् भनेर भन्ने हो भने त्यो मेरो बुवाको लागि सजाय हो कि मेरो बुवाको लागि त्यो चाहिँ सम्मान हो? त्यो त अपमानै हुन्छ। त्यसैले हामीहरूले भनेको के हो भने हाम्रो बुवाहरूले जे गर्नुभयो, हाम्रो बुवाले जे जति दुःख गर्नु आफ्नो समयमा उमेरमा हामी सानै थियौँ, होइन? बुवाले जे जति गर्नुभयो त्यसलाई हामी उपलब्धिको रूपमा लिएर अरू बाँकी खेती किसानी हामी गर्छौँ। मेलापात वरपर गाउँका मर्दा मलामी जन्ती बुवा होइन। अब हामी संसदीय प्रादेशिक निर्वाचन गठबन्धन बनिरहँदा रञ्जितजी तपाईँहरूलाई थाहा छ गठबन्धनमा भागभण्डा मिलाउनु पर्छ, यसले युवा पुस्ता वञ्चित हुने सम्भावना कति छ? प्लिज तुलनात्मक रूपमा तपाईँहरू भन्दा एमालेलाई सहज देखिन्छ, किनभने त्यहाँ क्यान्डिडेट खोज्नु पर्ला, वञ्चित हुनु हुँदैन। नेताहरूको म्यानेज गर्दाखेरि त तपाईँहरूलाई प्रदेशमा जानु पर्ला, तल जानुपर्ने अवस्था हुन्छ, केन्द्रमा कसरी सम्भव भयो? होइन, यस्तो छ, हामीलाई केन्द्र वा प्रदेश भन्ने छैन, युवाहरूको सहभागिता चाहियो। संसदीय अभ्यासमा सहभागिता हुन्छ, नीति निर्माणको तहमा युवाहरूको सहभागिता चाहियो। त्यो पनि फेरि हामीले वैज्ञानिक ढङ्गले किन उठाएका छौँ भने हामी किन अलिक मतलब हाम्रो तर्क किन सान्दर्भिक छ भने देशको युवाहरूको प्रतिशत त बढी छ, सबभन्दा धेरै निराश त युवाहरू छ। अहिले पोलिटिक्सबाट यति धेरै युवाहरूको पलायन भइरहेको छ, हामीले युवाहरूलाई अवसर दिनु पर्यो नि त। र उहाँहरूलाई पार्टीलाई पनि जस्तो नेपाली काङ्ग्रेसले आफ्नो पार्टीमा युवाहरूलाई अवसर दिएर युवाहरूलाई पनि अहिले सँगसँगै लगेर चाहिँ अभ्यस्त गराउनु भयो भने भोलिको उत्तराधिकारी निर्माण नीति निर्माणको तहमा एउटा अनुभव सिद्ध एउटा पुस्ता त तयार हुन्छ नि। एमालेमा त्यही हो, माओवादी केन्द्रमा त्यही हो, अरू पार्टीमा त्यही हो। हामीले त्यो कुरा भनेको हो। तर कस्तो भने एउटा व्यक्ति 3 पटक सांसद भइसक्यो, 5 पटक सांसद भइसक्यो, ऊ थाक्ने स्थितिमा छैन, ऊ गल्ने स्थितिमा छैन।
उसले भएका जति सबै मन्त्रालय खाइसक्यो, ऊ फेरि मन्त्री हुने दौडमा दौईबाट टाढा छैन। मान्छे 3 चोटि 5 चोटि प्रधानमन्त्री भइसक्यो, प्रधानमन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री भएको ठाउँको विकास जति छ नभएको ठाउँको विकास तुलना गरेर हेर्दाखेरि फरक केही छैन। यो गठबन्धन जुन एलायन्सको अहिले राजनीति छ, जुन संस्कार एउटा नयाँ एक्सर्साइज, हामी पोलिटिकल एक्सर्साइजमा नेपालमा छौँ, जुन एलायन्स गर्दै एउटा दुर्विगित राजनीतिमा छौँ रञ्जितजी, तपाईँले नजिकबाट एनालाइसिस गरेर रहँदा यसले चाहिँ सहभागिता गराउने सवालमा, समानुपातिकको सवालमा एउटा विषय रहला, त्यो पार्टीले गर्ने विषय भयो, तर प्रत्यक्ष निर्वाचनमा जाने सवालमा यो जुन गठबन्धन हुँदैछ सिट बाँडफाँड, यसले चाहिँ नयाँ पुस्तालाई कतिको चाहिँ ह्याम्पर गर्छ जस्तो लाग्छ सर? यस्तो छ, यो चाहिँ मलाई एउटा के लाग्दैन भने जो काले काले मिलेर खाउँ भाले भन्ने एउटा भनाइ छ नि, त्यस्तो चाहिँ नहोस् भन्ने छ। र फेरि उहाँहरूले होइन पार्टीभित्र अथवा अहिलेको गठबन्धनभित्र युवाहरूलाई अलिकति प्राथमिकता राखौँ भन्ने कुरा त्यति सहजै आउने पनि म देख्दिनँ। 35-40 सिट तपाईँहरूले पाउनुहुन्छ, त्यसमा ठुला नेता उठ्ने कि तपाईँ उठ्ने त यार? यस्तो छ, अब यो त अहिले अवस्था यस्तो छ नि। होइन यस्तो छ, पार्टीभित्र पनि ठुला नेताहरू जसले राजनीतिमा हामीभन्दा धेरै अगाडि भोटो फटायो अथवा राजनीतिमा हामीभन्दा धेरै लगानी गर्यो, त्यो पुस्ताहरूले गरेको लगानी अनुसारको चाहिँ रिटर्न पाइसक्यो। धेरै पुस्ताले उहाँले विश्राम लिनुपर्छ भन्ने पक्षमा एकदमै कतिपय नेताहरू जोसँग आज जोस किन लिने विश्राम? उहाँहरूले भन्नुहुन्छ अन्तिम पटक एकपटक भन्ने उहाँहरूको जुन छ नि एकपटक अन्तिम पटक, यो किन रोक्ने भने छ त ऊर्जा छ, गर्छु भनिरहनु भएको छ, लागिरहनु भएको छ, सङ्गठन छ, विश्वास गरेका छन् जनताले, तिनैले जिताएर पठाउँछन्, अनि तपाईँले हामीले भनेर के हुन्छ? हो, नेताहरूको यो बुझाइको कारणले गर्दाखेरि आज राजनीतिप्रति सबभन्दा धेरै वितृष्णा बढिरहेको छ। तपाईँ मान्छेले हेरिरहेछ नि त, मान्छे भन्छ कि चुनावको बेलामा म समाजवाद ल्याउँछु, म बुलेट ट्रेन कुदाउँछु, पर्सि मलाई जिताउनुहोस्, म 6 महिनामा म सारा चकाचक गर्छु, म युवालाई ल्याउँछु, म यति रोजगार गर्छु, रोजगारी सिर्जना गर्छु आदि इत्यादि मान्छे अनेकौँ भनिरहेको हुन्छ। तर उसको शैली र तरिकाको कारणले गर्दाखेरि आम मान्छेमा त्यसले एउटा फ्रस्ट्रेसन पैदा गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि राजनीतिक दलप्रतिको विश्वसनीयता घट्नुको कारण पनि त हाम्रो यो रिपिटली त्यस पछाडि 15 वर्षदेखि त्यही निर्वाचन क्षेत्रमा त्यही छ, उबाट नयाँ आउने अपेक्षा केही छैन, उसले नयाँ गर्न सक्ने केही छैन, उसँग जनताको अपेक्षा पनि केही छैन। तर नेताका वरिपरि घुमेर त्यो चाहिँ गणेश शैलीले, गणेश प्रवृत्ति जस्तो वरिपरि घुमेर म चाहिँ गर्छु भनेर जान्छ। तर यो कुराले अहिलेको यो जुन राजनीति देखिरहनु भएको छ तपाईँले, गठबन्धन या साम नाम दण्डभेद जसरी देखिरहनु भएको छ, पैसा चाहिने, हरेक कुराहरू चाहिने, टिकट गोजीबाट खल्तीबाट लिने गरेको छ क्या, तलब भूमिबाट होइन, सिफारिसबाट होइन, तपाईँले देखिरहनु भएको छ। यो हेर्दाखेरि तपाईँ कति प्रतिशत आत्मविश्वास हुनुहुन्छ कि यसपटकको चुनावमा तपाईँ जस्तो या तपाईँ नभए पनि तपाईँको पुस्ता या तपाईँभन्दा एक पुस्ता अगाडिको सम्भावना कति देख्नुहुन्छ? या अहिलेकै सिनेरियो हेर्दाखेरि अहिले तपाईँहरूको पालो नआउने, अझ 5 वर्ष वेट गर्नुपर्ने अवस्था देख्नुहुन्छ तपाईँ? के हो खास तपाईँको विश्लेषण? यस्तो छ, म आउने कि नआउने त्यो प्रमुख प्रश्न होइन, तर मेरो उमेर समूहको टिम त यसपटकको निर्वाचनमा आउनुपर्छ। यदि त्यो हुन सकेन भने राजनीतिमा, जस्तै तपाईँले अघि सुरुमा हामीले जुन टपिकमा कुराकानी गऱ्यौँ नि, यो स्वतन्त्रहरूको, अब राजनीतिक दलहरूले आजको समयको मागलाई, आजको मौसमलाई ठिक ढङ्गले बुझ्न सकेनन् भने त्यो राजनीतिक दलहरूलाई घाटा हुन्छ, त्यसले क्षति गर्छ, देशलाई पनि क्षति गर्छ। त्यसले तपाईँलाई लाग्छ गठबन्धनले युवा पुस्तालाई या युवा उम्मेदवारलाई टिकट देला जस्तो लाग्छ तपाईँलाई? अनि यो गठबन्धन त्यस्तो एकदमै नेताहरूको म्यानेज गर्नु छ, सबैलाई थोरै सिट मिल्नेवाला छ, त्यसमा ठुला नेता बस्ने कि साना नयाँ नेता? होइन, यो गठबन्धनका नेताहरूले हामी तुलनात्मक हिसाबले देशको राजनीतिलाई नयाँ ठाउँमा लैजान चाहन्छौँ अथवा चाहिँ यो सिस्टमलाई विश्वसनीय बनाउन चाहन्छौँ भनेर जसरी तर्क गरिराख्नु भएको छ नि, अथवा दलिल पेश गरिराख्नु भएको छ नि, यदि त्यो कुरा उहाँहरूको मनबाट भनेको हो भने चाहिँ यो कुरालाई सम्बोधन उहाँहरूले गर्नैपर्छ। नत्र जनताको बिचमा उहाँहरूले गएर भोलि निर्वाचनमा भोट माग्दाखेरि त्यही पुरानो अनुहार, त्यही पुरानो एजेन्डा र ती पुरानै धमिरा लागिसकेका एजेन्डा मुद्दाहरू बोकेर गएर जनताले विश्वास गर्ने स्थिति चाहिँ म देख्दिनँ। रञ्जितजी, तपाईँ आफूलाई अहिले हेर्दाखेरि जुन स्ट्रगल फेजबाट तपाईँ आउनुभयो, तपाईँ आफूलाई सौभाग्यशाली ठान्नुहुन्छ कि अब अलिकति अनलक्की मान्नुहुन्छ? हेर्नुहोस् रञ्जितजी, तपाईँ यस्तो जिल्लाबाट हुनुहुन्छ कि झापा जिल्ला जहाँ नेताको कमी छैन क्या, अहिले पनि हेर्ने भने गठबन्धनभित्र पनि मयौँ भन्ने त्यहीँ हुनुहुन्छ, महामन्त्री पूर्व महामन्त्री त्यही छन् नि त, अहिले देखिरहनु भएको छ। एमालेका पनि हस्ती नेताहरू त्यही जिल्लाबाट हुनुहुन्छ, तपाईँ त्यो दौडमा हुनु भइरहँदा
गठबन्धनले तपाईँलाई टिकट दिने सम्भावना कृष्णप्रसाद सिटौला त्यही हुनुहुन्छ, महामन्त्रीको रूपमा त विश्वप्रकाश शर्मा त्यही हुनुहुन्छ, यस्ता हस्ती नेताहरू छन्। गठबन्धन भयो भने तपाईँको पालो आउँछ र भने होइन यस्तो छ म चाहिँ विश्वस्त नै छु आउँछ भनेर, र कथम कदाचित आएन भने पनि गठबन्धनको कोही आउँछ, त्यसमा मलाई त्यस्तो धेरै मलाई यो मैले पाउनै पर्छ, म बिना यो गठबन्धन चल्दैन जितिँदैन भन्ने छैन। तर यति कुरा हो कि झापा क्षेत्र नम्बर 5 जहाँ मैले दाबी गरिरहेको छु त्यहाँ आउँदाखेरि चाहिँ हामीले जुन समस्या सामना गऱ्यौँ यो बिचमा, संविधान नै धरापमा पर्ने गरी यो समग्र परिवर्तनका एजेन्डा र मुद्दाहरू नै धरापमा पर्ने गरी एक ढङ्गले त हामीले प्रतिगमनका विरुद्ध लड्यौँ भनेर पनि भनौँ न, त्यो प्रतिगमनका विरुद्धमा लडेर त्यो प्रतिगमनलाई पराजित गर्न सक्ने चाहिँ दम भएको मान्छे हामीलाई चाहिन्छ। गठबन्धनले त्यस्तो मान्छे उतार्नुपर्छ। केपी ओली शर्मालाई तपाईँहरू हराउन सक्नुहुन्छ र भने केपी ओली इज द केपी ओली, केपी ओलीका अगाडि त सब फेल हो, अहिले त उहाँ त पपुलर हुनुहुन्छ र क्या। त्यस्तो होइन, उहाँ स्वयं आफै फेल भइसक्नु भएको मान्छे हो। 64 मा उहाँले निर्वाचन त्यही क्षेत्रबाट हार्नु भएको हो। आज पनि उहाँ गर्वका साथ म त्यो क्षेत्रमा चुनाव लड्छु र जनताले मलाई जिताउँछन् भनेर उहाँले चाहिँ भन्न सक्ने स्थिति छैन। राप्रपा र राजेन्द्र लिङ्गदेन र तपाईँको ओलीको बिचमा तपाईँहरू कसरी हराउन सक्नुहुन्छ? त्यो कुराले त केही फरक पर्दैन, त्यो कुराले केही फरक पर्दैन। उहाँ तथ्याङ्कमा जाँदाखेरि पनि उहाँहरूले राप्रपासँगै तालमेल हुने, म पहिलो कुरा तालमेल हुने म देख्दिनँ। तालमेल भइहाले पनि उहाँलाई त्यति सजिलै छैन झापा क्षेत्र नम्बर 5 मा। किनभने कसले हराउँछ त ओलीलाई मलाई भन्नुहोस् न? गठबन्धनले हराउँछ। गठबन्धनले हराउँछ। मैले त्यही भनेर भनेको छु, माओवादी केन्द्रको तर्फबाट एउटा मान्छे म हो भनेर मैले यस अर्थमा भनेको हुँ। किनभने म त्यो परिचित चाहिँ एउटा प्रतिगमनको विरुद्धमा र त्यसको एउटा प्रमुख नेतृत्वको विरुद्धमा म आमुने सामुने लडेको म मान्छे हुँ। त्यस अर्थमा मैले भनेको। तपाईँ सडकबाट म सडकमा किन? जनताले सबैले सडकबाटै त हरेक मानिसहरू सिंहदरबार छिर्ने हुन्। कटाक्ष गर्नुहुन्छ नि फेरि ओलीले हिजोको फुच्चे ढुङ्गा हान्दै आएको केटोले फेरि मसँग प्रतिस्पर्धा गर्ने भनेर भन्नु नै। उहाँको कटाक्षप्रति मेरो भन्नु केही छैन। मैले निर्वाचनको कुरा गरेको हुँ, उहाँले निर्वाह गरेको राजनीतिक प्रवृत्तिको मैले कुरा गरेको हुँ। फेरि अब अन्य हिसाबले हेर्नुहुन्छ भने त उहाँको राजनीतिक योगदान आदि इत्यादि प्रति त हाम्रो सम्मान। केपी ओलीले आज झापालाई केही दिनु भएन त त्यसो भए तपाईँलाई लाग्छ? केपी ओली जतिको हाई प्रोफाइल अब भन्यो भनेपछि अझ उहाँहरूले भन्नु पनि हुन्छ, यतिको हाइट बनाएको नेतालाई झापाले हराउला र हराएर चाहिँ झापालाई मिल्छ चाहिँ के? मलाई भन्नुहोस् न, तपाईँलाई जिताएर या तपाईँ जस्तै गठबन्धनको नेतालाई जिताउनु र केपी ओलीलाई हराएर चाहिँ झापाले पाउँछ कि? मलाई भन्नुहोस् त। होइन यस्तो छ, अब व्यक्तिगत हिसाबले कुरा गर्नुहुन्छ भने झापामा केपी ओली जन्मिएको र झापाको नाम उहाँले एउटा चाहिँ पहिचान, झापामा जन्मिएको भनेर झापाको नाम चाहिँ बाहिर मतलब उहाँ मार्फत आएकोमा हामीलाई गर्व पनि छ र उहाँलाई कुनै बेला झापाले मानेको पनि हो, निर्वाचित गरेको पनि हो, सम्मान गरेको पनि हो। तर यो कुरा यो बुझ्न पर्यो कि तपाईँ एउटै व्यक्ति अनवरत रूपमा निर्विकल्प हुँदैन। त्यस अर्थमा हामीले उहाँले अब विश्राम लिनुपर्छ। उहाँले धेरै गर्नुभयो झापाको लागि, झापाले पनि उहाँलाई धेरै पटक गर्यो, तर अब झापाले उहाँको विकल्प खोज्न हराउने त झापाले केपी ओलीलाई मलाई हराउने होइन, उहाँलाई हराउने अरू कारण छैन कि उहाँ पहिलो कुरा त उमेरका हिसाबले पनि अब उहाँले विश्राम लिने बेला भइसक्यो। उहाँ हिजो प्रधानमन्त्री बन्नुभयो त्यही झापाबाट मत लिएर। उहाँ प्रधानमन्त्री बनेर उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई जुन ठाउँमा लैजानु पर्ने उहाँले दुर्घटना गराउनु भयो। हामीले हिजो समाजवादको कुरा गऱ्यौँ, उहाँले समाजवाद भनेको केही होइन भन्नुभयो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई उहाँले संस्थागत गर्नुहुन्छ, यसको कार्यान्वयन गर्नुहुन्छ भनेर भन्यो। तर उहाँको पालामा यो सङ्घीयता पनि धरापमा पर्यो, कुनै ऐन कानुनहरू बनेन, धर्मनिरपेक्षता कतिपय सन्दर्भमा त्यो चाहिँ समस्या आउने जस्तो स्थिति पैदा भयो। उहाँले त्यसमा इमान्दारी त देखाउन सक्नु भएन। सँगसँगै तपाईँ विकास र समृद्धिको धेरै ठुलो कुरा गरेको थियौँ हामीले। करिब 2/3 सरकार हुँदाखेरि, वामपन्थीहरूको करिब 2/3 सरकार हुँदाखेरि हामीले 20-25 वर्षमा यो देशलाई अर्कै ठाउँमा पुर्याउने परिकल्पना गरेका थियौँ, सङ्कल्प गरेका थियौँ हामीले। उहाँलाई त्यो ठाउँमा जिताउनको लागि उहाँलाई देशभरिबाट म्यान अफ द इलेक्सन बनाएर उहाँको नेतृत्वमा यो देशको कायापलट गरौँ भनेर भनेका थियौँ हामी युवाहरूले। सुखी नेपाली समृद्ध नेपालै भनियो। नारा धेरै धेरै राम्रा नारा लगाएका थियौँ हामीले। रेल, पानी, जहाज, धेरै पाइपलाइन, धेरै। तर सपना न हो, उहाँले भन्नुभएको छ म पुरा गर्छु। अब मलाई एउटा कुरा भन्नु, अब म त्यो भएको हुनाले उहाँलाई आखिर 3.5 वर्षको समय अवधिमा उहाँले जे भनेर हामीले हिजो निर्वाचित गरायौँ, झापाली जनताले मत दिए
म्यान अफ द इलेक्सन नै नभए पनि उहाँ चाहिँ सेकेन्ड हुनुभयो देशभरिबाट। तर उहाँले 3.5 वर्षको अवधिमा के गर्नुभयो? उहाँ स्वयंले भनेका कुराहरू के पुरा गर्नुभयो? प्रधानमन्त्री भएको बेलामा के थिएन उहाँसँग? करिब 2/3 थिएन? कसैले असहयोग गरेको थियो? उहाँसँग त अथाह अवसर थियो नि। त्यो मान्नुहुन्छ देउबा र प्रचण्ड ठिक ओली गलत भनेर मान्नुहुन्छ तपाईँ? एउटै हो उहाँहरू सबै? यस्तो छ यो पछिल्लो राजनीति मान्छेले त के भन्छन् भने प्रवृत्ति एउटै हो के ओली हटाए पनि देउबा ल्याए पनि तात्विक केही फरक आएर भन्छ होइन। यो संसद दोस्रो पटक 2 पटकसम्म संसद विघटन भइसके पछाडि र उहाँले जुन अवसर प्राप्त गर्नुभएको थियो नि देशलाई ड्राइभ गर्ने एउटा सुनौलो अवसर प्राप्त गर्नुभएको थियो नि, यो सुनौलो अवसरलाई पनि उहाँले लगेर भिरबाट जानी जानी जब दुर्घटना गराउनु भने यो वामपन्थी करिब 2/3 को सरकारलाई त्योबाट चाहिँ के देखियो भने उहाँले एउटा ठुलो अवसर मिस गर्नुभयो। अब त्यो रिपिट हुन सम्भव छैन र उहाँलाई फेरि अर्को पटक उहाँले फेरि सिरियसली त्यो कुरालाई अगाडि बढाउनुहुन्छ, लापरवाही गर्नुहुन्न, त्यो अपर्च्युनिटी मिस गर्नुहुन्न भनेर अब भन्न सक्ने कुनै ठाउँै छैन। हुङ्कार हेर्नु भएको छ तपाईले, उहाँले भन्नुहुन्छ एमालेसँग एक्लै त तपाईहरु लड्नै सक्नुहुन्न उहाँले भनिरहनु भएको छ। आज मात्रै उहाँले बोल्नु भएको छ गठबन्धन जति गरे पनि एमालेलाई यसपटक तपाईहरुले हराउनै सक्नुहुन्न रे उहाँको बुझाइ र बहुमत ल्याएर यसपटक म सरकार बनाउँछु भनेर उहाँले भनिरहनु भएको छ। त्यो उहाँको कुरामा कति सत्यता छ? त्यो उहाँको दिवा सपना हो, त्यसमा कुनै सत्यता छैन। यस्तो कुरा उहाँले गत वैशाख 30 गते पनि भन्नुभएको थियो, यो गठबन्धन विघटन हुन्छ, यो गठबन्धन सकिन्छ, यो गठबन्धन तितर बितर हुन्छ, 30 गते सडकमा जनताले पछार्ने हो भनेर भन्नुभएको थियो। त त्यस्तो भएन, अपेक्षा फरक आयो। उहाँले भनेको भन्दा उल्टो आयो। उहाँले यस्ता कतिपय कुराहरू ठट्टाको रूपमा भनिराख्नुहुन्छ। तर उहाँले भने जस्तो अब नेकपा एमाले 10 सिट कटाउन गाह्रो भएको बेलामा बहुमतको कुरा त धेरै टाढाको कुरा हो। रञ्जितजी, तपाईँलाई लाग्छ तपाईँ जस्तो एउटा स्कुलिङबाट आएको नेता, भविष्य बोकेको नेता, भावी रूपमा हेर्दाखेरि देशको नेतृत्व गर्न सक्ने क्षमता भएको रञ्जित तामाङजी, मेरो प्रश्न अहिलेको जुन यो कलुसनको कल्चर छ नि, यो हेरिरहँदा तपाईँहरूले के एजेन्डा लिएर जाने, तपाईँले आफूले चाहिँ निर्वाचन क्षेत्रमा जाँदाखेरि तपाईँ कसरी चाहिँ आफूलाई चाहिँ म्यानिपुलेट गर्नुहुन्छ या आफूले चाहिँ कसरी चाहिँ आफ्ना विचारहरू राख्नु होला एउटा विषय सँगै यो अहिले जुन गठबन्धन छ यो के का निम्ति तपाईँको बुझाइ, तपाईँले बुझेअनुसार तपाईँ जतिको युवा नेता जसले चाहिँ धेरै कुरा एनालाइसिस गरिरहनु भएको छ, यो ठिक हो, यसले चाहिँ सही ड्राइभ गर्छ लाग्छ तपाईँलाई या यो गलत गरियो, यो कसका विरुद्ध गरिएको आजको मोर्चाबन्दी हो, यसले निम्त्याउने या दिने परिणाम के, यसबाट पाइने के जनतालाई? प्लिज। यस्तो छ, यो तपाईँ पार्टीगत र सिद्धान्तको आधारमा हेर्नुहुन्छ नि यो खिचडी प्रकारको देखिन्छ, त्यो स्वाभाविकै हो होइन। तर तपाईँ जब राष्ट्रको राष्ट्रिय समस्यालाई केन्द्रमा राखेर तपाईँ एक ठाउँमा उभिनुहुन्छ भने, जतिखेर संसद विघटन भयो, रिपिटेडली संसद विघटन भयो, त्यस बेलामा हिजो हामीले वामपन्थी मानेको, तुलनात्मक रूपले प्रगतिशील क्रान्तिकारी मानेको शक्ति चाहिँ त्यो प्रतिगमनको कित्तामा उभियो र हिजो हामी जसले पुँजीवादी मानेको, जसलाई हामीले चाहिँ दलाल पुँजीवादको पक्षपोषण गर्छ भनेको अथवा एउटा ओपन सोसाइटीको चाहिँ पक्षपोषण गर्छ भनेर हामीले हिजो जुन पार्टीलाई भनेको, त्यो स्वयं पार्टीले हामीले प्रगतिशील मानेको पार्टीलाई भन्यो कि यो प्रतिगमन हो, यो शैली प्रतिगमनकारी शैली हो भने जसलाई हामीले हिजो चाहिँ पुँजीवादी मान्यौँ अथवा चाहिँ हाम्रो एन्टी फोर्सको रूपमा सैद्धान्तिक विपरीत, हाम्रो सिद्धान्त त विपरीत फोर्स हो भनेर मान्यौँ, उसले चाहिँ के भन्यो भने जसलाई हामीले सहकर्मी मित्र मानेको थियौँ उसलाई भन्यो कि यो प्रतिगमन हो र यो प्रतिगमनकारी तरिका हो भनेर भन्यो। यसले के देखायो भने हामीले वामपन्थी भनेको मान्छे चाहिँ, वामपन्थी भनेको शक्ति चाहिँ वामपन्थी देखिएन, त्यो चाहिँ एउटा चाहिँ प्रतिगमनकारी जस्तो, परिवर्तन विरोधी जस्तो, जसलाई हामीले परिवर्तनकारी होइन भनेको थियौँ उसले चाहिँ त्यो परिवर्तनकारी हामीले मानेको शक्तिलाई यो प्रतिगमन हो भनेर गलत हो भनेर भने जस्तो भयो। त्यो कारणले गर्दाखेरि यो गठबन्धनमा विचार नमिले पनि, वैचारिक भिन्नता भए पनि, सैद्धान्तिक रूपमा धेरै ठुलो मतान्तर भए तापनि देशको यो परिवर्तनको एजेन्डा र मुद्दाहरूलाई बचाउने सन्दर्भमा यो गठबन्धन हाम्रो बाध्यता हो, रहर कसैको पनि होइन। त्यो हिजो चुनावमा चाहिँ गठबन्धन गरेर आज कति ठिक तपाईँको नजरमा? होइन, एकदम यो अहिलेको वस्तु सिट नै बाँडेर यति सिट तिमी यति सिट, यो भागभण्डा गरेर जानु चाहिँ तपाईँलाई ठिक लागेको छ?
होइन यस्तो तपाईँलाई म भन्न चाहन्छु, त्यसो त हामीले यसभन्दा अगाडि पनि गठबन्धन गरेका थियौँ नि। यो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म चाहिँ माओवादी छुट्टै लड्नुपर्छ, एकल लड्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नै शक्तिमा भर पर्नुपर्छ भन्ने हो। तर देशको आवश्यकताको आधारले हेर्नुहुन्छ भने चाहिँ तपाईँ अब राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर गठबन्धन नहुने बित्तिकै प्रतिगमनकारी सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा राखेर संहिता विरोधी, धर्मनिरपेक्षता विरोधी लगायत यो परिवर्तन विरोधी शक्तिहरूलाई एक ठाउँमा राखेर एमाले पावर छ भन्ने डर हो तपाईँहरूलाई? डर त सिधै दिने भयो। डर होइन, डर होइन, डर होइन। हामीलाई चाहिँ के हो भने यत्रो ठुलो त्याग समर्पण र बलिदानको जगमा स्थापित भएको यो व्यवस्था कसैको ठट्टाले, कसैको मजाकले, कसैको लापरवाहीको कारणले गर्दाखेरि जान सक्छ, इतिहासको पहिया नपल्टियोस्, नफर्कियोस् भनेर हाम्रो एकदम सचेत राजनीतिको सचेत म भन्न चाहन्छु कि यो प्रतिगमनलाई परास्त गरिसके पछाडि भोलि नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा उभिन्छ, माओवादी केन्द्र आफ्नो ठाउँमा उभिन्छ, अरू राजनीतिक दलहरू आफ्नो ठाउँमा उभिन्छन्। हामी अर्को निर्वाचनमा प्रतिगमनलाई सम्पूर्ण रूपले घुँडा टेकाएर परास्त गरिसके पछाडि प्रजातान्त्रिक प्लेटफर्मभित्र हामी प्रतिस्पर्धा गर्छौँ, स्वस्थ प्रतिस्पर्धा गर्छौँ। प्रणालीबाट कसैको पनि बहुमत आउने देखिन्न। तथापि अब दलहरूले आफ्नो आफ्नो एउटा तर्क वितर्क जे तर्क दिए पनि रञ्जितजी त्यो देखिन्छ। रञ्जितजी मलाई एउटा कुरा भन्नुहोस् त, यहाँनिर जस्तो अहिले यो चुनाव बाँडफाँड गर्ने एउटा कार्यदल बन्यो, कार्यदललाई लगभग एउटा समय सीमा पनि सकिँदै लागेको छ। उहाँहरूले अब बुझाउनु होला या एउटा प्रतिक्रियाहरू दिनु होला, उहाँहरूले सुझाव दिनु होला, एउटा खाका तयार पार्दै हुनुहुन्छ। सिट बाँडफाँडलाई लिएर गठबन्धनभित्र अझै सहमति जुट्न सकस जस्तो देखिएको छ। तथापि उहाँहरूले एउटा एक्सर्साइज गरिरहनु भएको छ, शीर्षस्थ नेताहरूले यसको टुङ्ग्याउने विषय भइरहँदा यो सिट बाँडफाँडमा जसरी आज सङ्ख्यात्मक रूपमा यति र त्यति भन्ने भइरहेको छ, यो मिल्छ जस्तो लाग्छ कि कङ्ग्रेसले अहिले जस्तो बिलो 100 आए पनि 90 भन्दा तल नझर्ने, तपाईँहरू 80 सम्म झार्न पायो भने अलिकति हाम्रो ओजन बढ्थ्यो, हैसियत बढ्थ्यो, जसले हामीलाई बार्गेनिङ पावर हुन्थ्यो भन्ने विषय छ। यो हो चाहिँ कि अहिले तपाईँहरूको सिट बाँडफाँडमा देखेको सकस हो चाहिँ कि? अब यस्तो छ, यो फरक फरक राजनीतिक दलहरूको बिचमा बनेको गठबन्धनमा यो सिट बाँडफाँडको कुरा मिलाउन धेरै गाह्रो छ। नेताहरूको व्यवस्थापन पनि गर्नु छ, पार्टीको पोजिसन पनि एकदम क्लियर गर्नु छ। भोलि के हुन्छ केही भन्न सक्ने स्थिति छैन। यो गठबन्धन अनन्तकालसम्म जान्छ कि जाँदैन, अथवा भनेको 5 वर्षको म्यान्डेट प्राप्त 5 वर्षसम्म जान्छ कि जाँदैन, गएन भने के गर्ने लगायतका सम्पूर्ण जोडघटाउहरू समाहित गठबन्धनको त्यो कार्यक्रममा त्यति सजिलै कुरा टुङ्गिने छैन। सबैका आफ्ना आफ्ना पोजिसनहरू छन्। यद्यपि बाध्यता चाहिँ टुङ्ग्याउनु पर्नेछ। सैद्धान्तिक हिसाबले हामी टुङ्गाएर जान्छौँ भनिसकेको स्थितिमा सजिलो चिज छैन, तर नटुङ्ग्याएर पनि यो गठबन्धन चाहिँ यतिकै रहन सक्दैन। यो सहमति हुन्छ जस्तो 90 सिट तपाईहरु कांग्रेसलाई दिन तयार होला। त्यसो हुँदाखेरि अब जस्तो कस्तो भने ठ्याक्कै संख्यामा त कार्यदलभित्र अब छलफल जारी रहेछ। बटम लाइनको रूपमा कहीँ 100 आएको होला, कहीँ 90 पर्सेन्टेजमा 60-40 भन्ने होला, कहीँ चाहिँ 51-49 भन्ने होला। पर्सेन्टेजमा कुराकानी भइरहेको छ। त्यसो हुँदाखेरि यो माओवादी र कांग्रेसको मात्रै कुरा छैन, फेरि एकीकृत समाजवादीको कुरा छ, जसपाका कुरा छ। अब जुन अहिले कार्यदलले मापदण्ड बनाएको छ नि, गत निर्वाचनको परिणामलाई हेरेर जाने, तपाईहरुको हैसियतलाई हेर्ने, त्यहाँ जति प्राप्त छ त्यसलाई एज इट इज राख्ने, स्थानीय तहको परिणामलाई हेर्ने, समानुपातिकलाई हेर्ने र अहिलेको पनि सबै विषयवस्तुलाई हेर्दाखेरि एमाले जितेको ठाउँमा प्रभाव कसको बढी छ त्यो जनभार या मतभारलाई हेरेर जाने भन्ने विषय यसमै हुन्छ त। त्यसमा हैन यस्तो छ, यस्तो छ खास गरी 165 मध्येमा सब हामीले गठबन्धनको टिमले जितेको ठाउँमा जितेको भइहाल्यो। त्योदेखि बाहेक करिब 86 वटा ठाउँहरू जो नेकपा एमाले जितेको, ती ठाउँहरू चाहिँ कसरी बाँडफाँड गर्ने र त्यसमा एउटा सफल परिणाम निकाल्नको लागि प्रभावकारी के गर्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ त्यसको तथ्याङ्कमा जाने। तथ्याङ्कमा जाँदाखेरि चाहिँ विगतको मतलाई पनि हेर्ने, हामीले जो स्थानीय तहमा एउटा चाहिँ बनाएका थियौँ, नर्म्स बनाएका थियौँ, त्यस्तै ढङ्गले हेर्ने, प्रभावकारिता हेर्ने, त्यस पछाडि उम्मेदवारको आफ्नो चाहिँ के छ त्यो सबै कुरालाई हेरेर गर्दाखेरि खास गरी त्यो 86 वडामा पनि गठबन्धन सफल हुने गरी कसरी मिलाउने र त्यसलाई अलिक वस्तुसङ्गत, अलिक व्यवस्थित ढङ्गबाट बाँड्न पाइयो भने गठबन्धन अझै बलियो हुन्छ र परिणाममा पनि गठबन्धन सफल हुन्छ भन्ने कुरा चाहिँ। अब यो गठबन्धनबाट अहिले विभिन्न विषयवस्तुहरू छन्, खास गरी दिल्ली भ्रमणपछि यो विषय आयो भन्ने पनि छन्, जापान भ्रमणपछि पनि यो विषय बढी प्रभाव भयो भन्ने पनि अरू छन्। तपाईँलाई के लाग्छ सर, अब यो प्रधानमन्त्रीको दौड पनि छ, तपाईँले पनि हेर्नु भएको छ, अहिले एउटा लहर पनि चलिरहेको छ, पूर्व प्रधानमन्त्री हराइदिनुपर्छ भन्ने एउटातिर बहस छ भने अर्कोतिर भावी प्रधानमन्त्री को त, अपकमिङ पिएम को हो भन्ने चाहिँ एउटा बहस चलिरहँदा तपाईँको नजरमा भावी प्रधानमन्त्री को हो त? प्रचण्ड, आर्जु राणा या देउबा या गगन थापा या कोही ओली, के हो तपाईँको एनालाइसिस के छ?
अब मेरो बुझाइ चाहिँ कस्तो छ भने म पात्रमा त म जान चाहन्न, तर मलाई लाग्छ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा वा अहिलेको गठबन्धनभित्र सत्ता सेयरिङ हुन्छ। आलो फालो ठिक छ। अब रञ्जितजी, तपाईँहरूको पार्टीको आज बैठक बस्ने कुरा थियो। म पछिल्लो समयको त्यति धेरै जो अझै टुङ्गिसकेका छैन भन्नेसम्म जानकारी छु, त्यसपछि तपाईँलाई कति जानकारी छ? पदाधिकारीको विषयमा अहिलेसम्म माओवादी केन्द्रमा देखिएको विवाद कारण चाहिँ के हो? यस्तो छ, पार्टीमा हामीले महाधिवेशन निर्वाचन गर्ने कि सहमति गर्ने भन्नेमा पार्टीको पुनरोदयको कुरालाई हामीले बढी जोडसँग उठायौँ र अध्यक्ष कमल प्रचण्डको नेतृत्वमा एकचोटि पार्टीलाई फेरि पुनर्ताजगी गर्ने एउटा अभियान सञ्चालन गरौँ भन्ने भयो। विधानमा 15 सदस्यीय पदाधिकारीको व्यवस्था थियो। मलाई लाग्छ 15 सदस्यीय पदाधिकारीमा चाहिँ सहमति जुटाउनु कुरा चान्चुने थिएन, सामान्य विषय थिएन। सहमति पनि हुन नसक्ने, निर्वाचनको विधि पनि जान नसक्दाखेरि हामी एक प्रकारको किङ कर्तव्य विमूढ जस्तो चाहिँ हामी भएका हौँ। अब 8 महिनाको समयावधि करिब बितिसक्यो महाधिवेशन भएको। त्यसो हुँदा अस्ति भर्खरै बसेको केन्द्रीय समितिको बैठकमा पनि आन्तरिक हिसाबले पनि पार्टीकै केन्द्रीय समितिको पदाधिकारी महाधिवेशनले पदाधिकारी टुङ्गाउन नसक्दाखेरि जबसम्म मोर्चा लगायतका सबै तल्ला कमिटीहरूमा पनि पदाधिकारीहरू टुङ्गन सक्ने, नेतृत्व टुङ्गन सक्ने, सर्वसम्मत हुने वा विधि अपनाउने कुरा त्यो चाहिँ राम्रो म्यासेज त्यसले जाँदैन। अर्को बाह्य हिसाबले पनि माओवादी आफैले एउटा महाधिवेशन गरेर पदाधिकारी टुङ्गो लगाउन सकेको छैन, आफ्नै पार्टी म्यानेज गर्न सकेको छैन। यो गठन कसरी म्यानेज गर्ला, यो देश कसरी म्यानेज गर्ला भन्ने हामीलाई एउटा ऊर्ध्व त्यो चाहिँ चाप जस्तो, बाह्य हामीलाई दबाब जस्तो चाहिँ यो पार्टीलाई परेको छ। त्यसो हुँदाखेरि यो टुङ्ग्यौँ भन्ने हो। टुङ्ग्याउनको लागि त्यही हो कि हाम्रोमा अलिकति केही जटिलताहरू छन् र त्यो जटिलताहरू मध्येबाट मलाई लाग्छ पदाधिकारी चाहिँ 21 जनाको बनाएर टुङ्ग्याउने प्रस्ताव अध्यक्षले गर्नुभएको छ। आज 7 जना उपमहासचिव भनेर 7 जना उपमहासचिव सहित। त्यो हुँदा मैले बुझेको चाहिँ अध्यक्षले पार्टीको एउटा पुस्तालाई अन्तरिम हिसाबले एउटा पुस्तालाई व्यवस्थापन गर्न खोजेको जस्तो देखिन्छ। भने हाम्रो पार्टी दोस्रो लेयरको जनार्दन शर्मा, वर्षमान पुन, पम्पा भुषाल, शक्ति बस्नेतहरूलाई चाहिँ मजाको म्यानेज गरेर आगामी नेतृत्वको लागि तयार पार्दै हुनुहुन्छ भन्ने हो। सम्भवतः त्यो हुनसक्छ, किनभने हामी चाहिँ पार्टी शान्ति प्रक्रियामा आइसके पछाडि लिडरसिपहरूको व्यवस्थित व्यवस्थापन गर्न नसक्दाखेरि पार्टी तितर टुटफुट विभाजन र विग्रहको एउटा परिस्थिति परिवेशबाट गुज्रियो। त्यसको मूल कारण भनेको चाहिँ हाम्रो बुझाइमा नेतृत्वको व्यवस्थापन हुन सकेन। हो। त्यसो हुँदा अहिले पनि त्यो हुन सकेन भने चाहिँ त्यो अव्यवस्थाले, पार्टीभित्रको अव्यवस्थाले चाहिँ सरकारमा अथवा पार्टी निर्माणमा एउटा व्यवस्थित व्यवस्था तयार हुन सक्दैन। त्यो भएको हुनाले नेतृत्वलाई कुनै न कुनै हिसाबले मिलाउँ। अब हामीलाई लाग्ने चाहिँ अलि चलायमान त्यो प्रचण्डको प्रस्तावमा नेताहरू सहमत होला लाग्छ तपाईँलाई? उहाँहरू त्यो प्रस्तावको पक्षमा निस्किनु होला? जस्तो उपमहासचिवमा तपाईँले भने जस्तै तिनै पात्रहरू अहिले महासचिवको क्यान्डिडेट हुनुहुन्थ्यो या महामन्त्रीको या महासचिवको चाहिँ दावेदार हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ एक स्टेप तल राखेर उपमहासचिवमा ल्याउँदाखेरि यसले पार्टीलाई गतिशील बनाउँछ, नेतृत्वहरूको व्यवस्थापन हुन्छ लाग्छ नेताहरूको? अनि यो सबभन्दा उपयुक्त विधि त मलाई तपाईँले भने जस्तो यो सबभन्दा उपयुक्त विधि त होइन, अथवा तपाईँले भने जस्तो चलायमान नहुन सक्छ। मैले देखेको चाहिँ अहिलेको पछिल्लो एकदम तपाईँलाई खुलेरै भन्दाखेरि पछिल्लो चरणका जो महासचिवको दावेदार भनेर दोस्रो पुस्ताको नेताहरूको जो नाम आइरहेको थियो उहाँहरू मध्येबाट नै हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। सिनियर नेताहरूलाई सिनियर नेताको रूपमा सम्मान गरेर उहाँहरू मध्येबाट हुँदा यो पार्टीले अलि गति लिन्थ्यो, अलि बढी क्रियाशील हुन्थ्यो, अलि चलायमान हुन्थ्यो भन्ने मेरो बुझाइ छ। तर कस्तो भयो भने पार्टीभित्र उहाँहरूको बिचमा पनि सहमति हुन नसक्ने, समझदारी बन्न नसक्ने। प्रचण्डले यस्तो विश्वासिलो पात्रलाई महासचिव बनाउनु भयो जसले पछिल्लो समय एकातिर विरोध गरे पनि अर्कोतिर चाहिँ पार्टीका निर्णयमा चाहिँ सहमत जनाएका देव गुरुङलाई महामन्त्री बनाउने या महासचिव बनाउने निर्णय कति सही हो तपाईँको नजरमा ठ्याक्कै अन्त्यमा? अनि यो एउटा व्यवस्थापनको एउटा विकल्प हो। यो अहिलेका जो अन्य महामन्त्रीको या महासचिवको दावेदार हुनुहुन्थ्यो उहाँहरूका निम्ति पनि देव गुरुङ नै चाहिँ विकल्प, किनभने उहाँहरू एक अर्कामा पूरकको रूपमा सहमति हुन नसक्ने हुँदाखेरि सिनियरिटी बेस उहाँहरूभन्दा अघिल्लो जेनेरेसनको तर्फबाट महासचिव बस्ने र उहाँहरू उपमहासचिव एउटै लेयरमा बस्ने भन्ने कुरा यस्तो ढङ्गले छलफल भयो कि जस्तो लाग्छ मलाई। यो पदाधिकारी चयनपछि चुनाव हुँदैछ, चुनाव पनि मुखमै छ। अर्कोतिर तपाईँहरू चुनाव लगत्तै जुन नेताहरू जस्तो बाबुराम भट्टराई, वामदेव गौतम या अहिले पनि हेर्ने भने एकै समाजवादी पार्टीले पनि एकता संयोजन समितिको लागि चाहिँ एउटा समितिको संयोजकै डाक्टर गङ्गालाल तुलाधरलाई अगाडि बढाएको अवस्थामा यो पार्टी एकताको विषय अर्कोतिर छ। भोलि गएर चाहिँ एउटा मोर्चाबन्दी पनि होला, समाजवादी केन्द्र बनाउने विषय
म ती विषयलाई अहिले त्यति कोट्याउन चाहन्न। रञ्जितजी, अब यो पदाधिकारी टुङ्गेपछि आउँदो चुनावमा चाहिँ तपाईँहरूको परिणाम कस्तो होला ठ्याक्कै अन्त्यमा? अब यस्तो छ, यो पार्टीभित्र नेतृत्वको व्यवस्थापन हुने कुराले पार्टीलाई गतिशील नै बनाउँछ। त्यसो हुँदाखेरि एउटा व्यवस्थित एउटा सामूहिक एउटा कलेक्टिभ लिडरसिप भयो भने त्यो लिडरसिप चाहिँ देशभरि पार्टी निर्माणमा निर्वाचनमा परिचालन हुँदाखेरि यसले राम्रै परिणाम विभिन्न क्षेत्रको नेतृत्व विभिन्न क्षेत्रमा जाने स्थिति हुन्छ। कोही पूर्व, कोही पश्चिम, कोही तराई, कोही हिमाल। टिकट बाँडफाँडमा सहमति गर्नु होला उहाँले भोलि गएर? होइन, सहमति गर्नैपर्छ, सहमति गर्नुपर्छ। र तपाईँलाई म यति कुरा भन्नु कि हाम्रो पार्टीमा कारण प्रचण्ड वरिपरि नै हाम्रो पार्टी घुमेको हुनाले उहाँ हुन्जेलसम्म र उहाँको नेतृत्व रहन्जेलसम्म हाम्रो पार्टीमा त्यति धेरै वैमनस्यता अथवा छताछुल्ल अन्तर्विरोध छताछुल्ल हुने स्थिति आइहाल्ला पनि म भन्न सक्दिनँ। हस्, रञ्जितजी समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। दर्शकबिन्द, यो विशेष संवाद विशेष सन्दर्भ हामीसँग आजको यो विशेष अङ्कमा रञ्जित तामाङ हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, केन्द्रीय कमिटी सदस्य। आजको यो विशेष अङ्कमा हुनुहुन्थ्यो। विशेषतः पछिल्लो समय युवाहरूको आकर्षण, संसदीय र प्रादेशिक निर्वाचन आइरहँदा युवाको सहभागिता के कसरी होला र यो निर्वाचनमा देखिएको निराशा या एक किसिमको दलहरूप्रतिको वितृष्णाको चिर्न युवा पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्न सक्छन् या सक्दैनन्, विशेष गरी माओवादी केन्द्रमा चाहिँ पदाधिकारी टुङ्ग्याउने विषय र गठबन्धनभित्र सिट बाँडफाँड र आगामी चुनावमा चाहिँ जाने विषयमा के छ त गठबन्धनको तयारी, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट म पनि बिदा हुन्छु। नमस्कार।